केही दिन अघिको कुरा हो। गेम खेल्ने क्रममा मलाई एउटी खेलाडी बहिनीले भनिन् कि मलाई बरु मात्र एक दिनको लागि नेपाली सेना सशस्त्र प्रहरी वा नेपाल प्रहरी बनाइदिनुहोस्। यो कुरा सुनेर म एकछिन त टोलाएर बसेँ र पछि मलाई यो कुरा फिल भयो कि ती बहिनीमा डिफेन्सिभ सेक्टरमा लागेर देशको रक्षा गर्नु नै उसको एउटा मात्र ठुलो सपना रहेछ। हरेक मानिसको केही न केही सपना अवश्य नै हुने गर्दछ, त्यसै गरी तपाईँहरूको पनि नेपाली सेना सशस्त्र प्रहरी वा नेपाल प्रहरी हुने सपना रहेछ। त्यसैले त तपाईँहरूमध्येकै धेरैजनाले मलाई यी प्रश्न र जिज्ञासाहरू सोध्नुभएको थियो। आज म तपाईँहरूले नै सोध्नुभएको सम्पूर्ण प्रश्नहरूको उत्तर यो भिडियो मार्फत दिनेछु। हजुर, आज म शारीरिक परीक्षा अर्थात् बेरिङ चेकमा कसरी पास हुने भन्ने बारेमा कम्प्लिट भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। नमस्कार साथीहरू, आजको यस भिडियोमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। सदाको दिन चाहिँ आज पनि नयाँ विषयवस्तुका साथ नयाँ भिडियो लिएर उपस्थित भएको छु। अब ढिला नगरी लागौँ आजको विषयवस्तुतर्फ। नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीले पनि दिन प्रतिदिन समयको बदलावसँगै आफ्नो रिक्वायरमेन्टहरूमा पनि केही अपडेट गरेको पाइन्छ। 2023 बेरिङ चेक पास गर्नको लागि के कुराहरू आवश्यक पर्दछन् भनेर मैले यस भिडियो लिएर आएको छु। 2023 बेरिङ चेक पास गर्नको लागि यहाँ 10 बुदाहरू चुट्याएर राखेको छ। बुदा नम्बर 1 छ शरीरको अङ्गहरू सामान्य भएको। सामान्य मानिसमा हुनुपर्ने अङ्ग भएको तथा थप अङ्ग नभएको हुनुपर्दछ। हात खुट्टा लामो वा छोटो नभएको हुनुपर्दछ। खुँडे नभएको हुनुपर्ने, ढाड कुप्रो नभएको हुनुपर्ने, शरीर पुरै झुकाउन सक्ने हुनुपर्दछ। जिउ पोल्टे परेको हुनुहुँदैन। बुदा नम्बर 2 रहेको छ शरीरमा अस्वाभाविक दागहरू नभएको। रोग वा चोटपटकको कारण अनुहारमा अस्वाभाविक दाग नभएको हुनुपर्दछ। अनुहार र टाउकोमा अस्वाभाविक ग्रहणको टाटो अथवा बर्थ मार्क खत र दाग नभएर रूप नै बिग्रिएको हुन नहुने, तर सामान्य ग्रहणको टाटो बर्थ मार्क खत र दाग भएको लिन सकिनेछ। रोग शल्यक्रिया र चोटपटकबाट भएको ठुलो खतको हकमा डाक्टर अधिकृतबाट यकिन गरी कार्य क्षमता अथवा कार्य दक्षतामा असर नपर्ने भएमा मात्र लिन सकिनेछ। आफैले जाना जानी बनाएको खत अक्षर नाम वा दाग भएको हुनु हुँदैन। शरीरको कुनै पनि भागमा ट्याटु मार्क हुन नहुने, तर मेटाएको अवस्थामा मात्र ट्याटुको दाग स्वाभाविक भएमा लिन सकिनेछ। बुदा नम्बर 3 हात खुट्टा बाङ्गो नभएको, औँलाहरू ठिक भएको र धेरै चेप्टो पैताला नभएको। हात खुट्टा बाङ्गो हुन नहुने, हत्केला आकाशतर्फ फर्काई सिधा गर्दा कोहिना निरको हातको कोण पुरुषको हकमा 5-10 डिग्री र महिलाको हकमा 5-15 डिग्री भन्दा बढी हुनुहुँदैन। हात र खुट्टाको औँलाहरू जोडिएको तथा खपिएको हुनु हुँदैन। हात खुट्टाको औँलाहरू अस्वाभाविक रूपमा फाटिएर नजोडिने हुन नहुने। फ्ल्याट फुट अर्थात् धेरै चेप्टो पैताला हुन नहुने। यसै गरी बुदा नम्बर 4 रहेको छ घुँडाको अवस्था। नक नी अर्थात् सतर्क पोजिसनमा उभिँदा घुँडा नजोडिने हुनुपर्दछ। बोलेक अर्थात् दुवै खुट्टा जोडेर उभिँदा घुँडा बीच 8 सेन्टिमिटर भन्दा धेरै ग्याप नभएको हुनुपर्दछ। बुदा नम्बर 5 शरीरमा मुसा नभएको। शरीरको कुनै पनि भागमा छरिएर धेरै सङ्ख्यामा मुसा नभएको हुनुपर्दछ। बुदा नम्बर 6 रहेको छ दाँत नझरेको। दाँत झरेको भएमा फिक्स दाँत लगाएको हुनुपर्ने, तर बुद्धिमङ्गारा झरेको भएमा लिन सकिनेछ। दाँत आरसिटी गरेको भएमा क्याप लगाएको हुनुपर्छ। अगाडिको दाँत बाहिर निस्कन गई दुवै ओठ जोड्दा बाहिर देखिने नहुने। दाँत किराले खाएको भए दाँत भरेको हुनुपर्दछ। अगाडिको दाँतहरू 2 मिमी भन्दा बढी फाटेको हुनुहुँदैन। बुदा नम्बर 7 दुबी हुन नहुने। सर्ने किसिमको दुबी हुनुहुँदैन। शरीरमा अस्वाभाविक देखिने दुबी हुनुहुँदैन। बुदा नम्बर 8 कपाल नझरेको र नफुलेको। कुनै किसिमको रोगको कारण धेरै कपाल झरेको हुनुहुँदैन र धेरै मात्रामा कपाल फुलेको हुनुहुँदैन। यसै गरी बुदा नम्बर 9 रहेको छ आँखा
डेडो नभएको र आँखा चिम्लन सक्ने आँखा डेडो हुन हुँदैन दुवै आँखाको आकार समान भएको हुनुपर्दछ दायाँ हात चलाउनेको हकमा बायाँ आँखा चिम्लन नसक्ने र बायाँ हात चलाउनेको हकमा दाहिना आँखा चिम्लन नसक्ने हुनुपर्दछ यसैगरी अन्तिम अर्थात् बुदा नम्बर 10 मा प्रष्ट बोली भगभकाउने लठेउरा तथा तोते बोली नभएको र प्रष्ट बोली भएको हुनुपर्दछ मैले माथि बताएको सम्पूर्ण कुराहरूले तपाईँहरूलाई धेरै सहयोग पुग्नेछ भन्ने आशा राखेको छु माथि बताएको कुराहरूले के प्रष्ट गर्दछ भने उम्मेदवारहरूको शारीरिक बनावटको कारण नेपाली सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीको कार्यक्षमतामा असर नपर्ने किसिमको तपाईँको शारीरिक बनावट छ भने तपाईँलाई भर्ती गर्न सकिनेछ आजको भिडियोको लागि यति नै अर्को भिडियो तपाईँलाई कुन विषयमा चाहिन्छ हाइटको विषय तौलको विषय छाती बढाउने तरिका सिट अप पुसअप र चिन अप बढाउने तरिका लामो दौड र छोटो दौड कसरी पास गर्ने लिखित परीक्षा कसरी पास गर्ने अन्तर्वार्ताको विषय वा विस्तृत स्वास्थ्य परीक्षणको विषय जुन टपिकमा तपाईँहरूलाई भिडियो चाहिन्छ त्यही कुरा कमेन्टमा लेख्नुहोला भिडियो मन परेमा लाइक गर्नुहोस् अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अब अर्को भिडियोमा भेट्ने बाचासहित यस भिडियोबाट मलाई बिदा दिनुहोस् हवस् त नमस्कार